तन था संसद में अरु सब पार्टी हो तर एक समाजवादी हो हामीलाई उपस्थित हुन दिएन र त्यो सुन काण्डको बारेमा भएको जुन छानबिन कमिटीमा अरु सबै बसे छवटा पार्टी राष्ट्रिय मान्यता प्राप्त गरेको छैन भन्ने एउटा आधार टेकेर हामीलाई बोलाउँदा पनि बोलाए अब हामी सोचिरहेका छौँ हामी पनि केही गर्नुपर्छ यो धेरै भलाद्मी पाराले हुँदो रहेनछ घिउ निकाल्नका लागि औँलो अलिकता बाङ्गै गर्नुपर्दो रहेछ यो बाङ्गो नगरेर हुँदो रहेछ संसारै त्यस्तै छ यो सबै अवस्थाभित्र हामीले देखिरहेका छौँ समय समयमा हामीले उठायौँ मैले भने प्रचण्डजीलाई अब हामी पुरानो नेकपालाई बिउताउँ संकीर्ण नबनाऊ त्यो प्रस्ताव पठाएँ मैले केपी ओली कहाँ केपी ओलीलाई जब मतलब आएको थियो राष्ट्रपति पद पाउनका लागि मसँग भेट्न खोजे तर मलाई प्रस्ताव राखेनन् अहिले के भन्छन् मैले प्रस्ताव राखेका थिएँ राखेकै होइन प्रस्ताव राखेर पनि म मान्थे मान्दिन्थेँ त्यो आफ्नो ठाउँमा छ प्रस्तावै राखेको होइन किन म बुझ्दछु नि प्रस्तावलाई मैले स्वीकार गरेको भए अनि शेरबहादुर कात्रेबाट खबर जान्थ्यो माधव नेपालले धोका दिँदैछन् धोकेबाज हुनुहुने पदको निम्ति मरिहत्ते गर्छन् भन्दिन्थ्यो त्यसमा सबै कुराहरू विचार नगरिकन हाम्रा कतिपय कमान्डरहरू भन्छ नि राष्ट्रपति पाएको छोडिदिनु भयो भन्छ राष्ट्रपति पक्कै पनि प्रचण्डजीले मलाई प्रस्तावित गरेको प्रचण्डजीले सबै बैठकमा सबैको सामुनिमा मेरो नाम प्रस्ताव गरेकै हो राष्ट्रपति तर त्यो बेलामा कङ्ग्रेसले के भन्यो भने कि सभामुख पाउने एमाले राष्ट्रिय सभाको अध्यक्ष हुने एमाले उपसभामुख पाउने राष्ट्रिय स्वतन्त्र पार्टी उपाध्यक्ष चाहिँ राष्ट्रिय सभाको हुने माओवादी अनि काङ्ग्रेस सबभन्दा ठुलो पार्टी भएको बेलामा केही पनि नपाउने अब त्यसमा पनि रामचन्द्रजीलाई कि प्रधानमन्त्री हुनुपर्ने कि राष्ट्रपति हुनुपर्ने प्रधानमन्त्री हुनका लागि शेरबहादुरसँग लडाइँ चलिरहेछ अब शेरबहादुरजीले वचन दिइसक्नु भएको छ रामचन्द्रजीलाई अब म साँच्चै म राष्ट्रपतिमा त्यति इच्छुक किन हो थिइनँ भने विद्रोह गरेर यो पार्टी बनाइएको छ म राष्ट्रपतिमा गएँ भने हामीलाई ल्याएर सबै बाटामा छोडिदिनु भयो भने भोलि मैला आलोचना आउँछु